हुलाकी राजमार्ग हुँदै पर्सा जिल्लाको ठोरी नपुग्दै विजयबस्ती भन्ने ठाउँबाट एउटा साँघुरो कच्ची बाटो जङ्गलतिर लाग्छ। घना जङ्गल छिचोलेपछि एउटा गाउँ पुगिन्छ। एकातिर चितवन र अर्कातिर पर्सा राष्ट्रिय निकुञ्ज। जङ्गल माझको यो गाउँ हो सिकारीबास। सोध्नेहरूले भन्छ कि कहाँबाट आएको, घर कहाँ हो भनेर भन्छ। हामी भनिदिन्छौँ ठोडी गाउँपालिका सिकारीमासमा। अनि भन्छ उनीहरू कहाँ हो यो सिकारीमास, जङ्गलको बिचमा छ हैन। अनि उनीहरूले पनि तपाईँहरू जस्तै सोध्छन् जनावरहरू दुःख दिन्छ कि दिँदैन। अब त जङ्गलमा छु दिइहाल्छ नि। जङ्गल सकिने बित्तिकै गोठालाहरू भेटिए। जङ्गलको छेउमा बाख्रा चराइरहेका। हामीलाई भेट्ने बित्तिकै उनीहरूले बाघले बाख्रा लगेका कथा सुनाउन थाले। बाघले बाख्रा लान्छ भनेर यहाँ कुरेर बसेको। अनि बाघ आयो भने के गर्ने नि? हल्ला गर्ने भाग्छ नि त नि। र आइरहन्छ बाघ? आउँछ, जङ्गलमा बाघै बाघ छ। आरक्ष र निरकुञ्जको यो बोर्डर जस्तै हो। पर्साको र चितवनको। भित्र जङ्गलमा लाँदैन, यही आखापाखा चराउनु। बाघले बाख्रा लगेको छ कि छैन अहिलेसम्म? गोठबाट लगेको छ, घरभित्रबाट। अब अस्ति यहीँबाट लग्यो मेरो बाख्रा एउटा मोटेको खेतबाट। दिउँसै म एक्लै गोठालो थियो, जङ्गलबाट कुदेर आएर टिपेर लग्यो बाघले। म देखिरहेको छु। अनि के गर्नु त तपाईले? के गर्न सक्नु, मारेर त्यही छोडिदियो। लान पाएन, मैले हाट गरिदियो। बाघ आउँदा पनि वाट गर्न तपाईलाई आँट आयो? आयो नि, मैले कराएँ। हेर्नु न, मेरो बाख्रा यत्रो थियो ठुलो। अनि के गर्नु भने त्यो बाख्रा? के गर्ने, बस्तीमा लगेर सब खाइदियो, बेच्यो। यो सिकारी मास कसरी भनेको, राजा रानी आएको थियो सिकार गर्न, अनि रात बस्यो रे। पहिलाको बुढी मान्छे भनेको, हाम्रो सासूहरू। हाम्रो त थाहा छैन। तपाईको बिहे भएर कहाँबाट आउनु भएको नि? देहातबाट, सोलकपुरबाट। पूर्व। हजुर। कस्तो लाग्यो नि यस्तो जङ्गलको माझमा आउँदा सुरुमा? अब बुवा आमाले बिहा गरिदिएपछि जानै पर्छ। पहिलाको त्यस्तो रीतिथिति थियो है। अबको त आफ्नै रोजेर आफ्नै पसन्दबाट त्यो मन परेन मलाई भन्छ त अनि उसलाई बिहा गर्नु हुँदैन। हाम्रै केटाकेटीको आफ्नै रोजेर बिहा गरेको। बाघ त आएको होइन? होइन। जनावरले चाहिँ दुःख दिन्छ, धेरै दुःख दिन्छ। त्यो अहिले रोपेको धान खाइदिएछ। अस्ति त बगालाई हात्ती आएर खाइदियो, 12वटा हात्ती। यो त सब त नमरी न हो, खाली सबै नमरी हो। डरले सबै यस्तै छ। एउटा हाम्रै भाइले मारेको हो त्यहाँ। कहिलेको त्यो तोरी खेत थियो के, तोरीमा रुङ्ने आउँदाखेरि त्यो माघ पुसमा कस्तो त्यो उ लाग्छ घुसो। अनि त्यो छाप्रोम सुतेको थियो। अब त्यो टाढ हात्तीले ढाल्यो कि यसले होइ गर्यो तर्सेर, अनि यसले भाग्नु सकेन। त्यो कुलोमा पानी थियो। त्यो माघ पुसको महिनामा ठुलो लुगा लगाउँछ नि कपडा, अनि त्यो कुलोमा कपडाले भिज्यो, अनि भाग्नु सकेन, अनि ढाडैमा थिचिदियो। हाम्रो यो उठाइदिए त हुन्थ्यो नि। यस्तो खोला छ, जङ्गल छ, जाने बाटो छैन, सुविधा छैन। हाम्रो बच्चाहरू यस्तो जङ्गल हेरेर कटेर पढ्न जान्छ। हेर्नु न, कुनै बेला बाघ भेट्छ, कुनै बेला हात्ती भेट्छ। हामीलाई गाडीमा आउन त डर लाग्यो। अनि त हाम्रो त पैदलै जान्छ हाम्रो केटाहरू। दिदीको नाम के भन्नु? देवी भण्डारी। चौधरी पनि भण्डारी हुन्छ? ए, अनि हजुरको नाम चाहिँ? हाम्रो लक्ष्मी देवी चौधरी। यो खोलाको नाम चाहिँ के हो? यो खोलाको नाम डोहरम। अलिक पर पुगेपछि शनिश्चर चौधरी र उनकी छोरी फेकनी चौधरी भेटिए।
शनिश्चर माछा र गङ्गटा प्रशस्तै पाइन्छ भनेर वर्षौं अघि चितवनको कुनै गाउँ छोडेर यहाँ आइपुगेका थिए। माछा मार्नु खानु पाउँथ्यो, गङ्गटा खानु पाउँथ्यो, झिँगा खानु पाउँथ्यो। अहिले त खोलामा पस्नु दिँदैन आदमीहरूलाई, पायो भने बेचेर गछ। के गर्ने, त्यस्तो सहर छोडेर यता मर्न आएको बुढा, हामीलाई पनि यता मर्नलाई ल्याएको छोरी हो उहाँको। उता हुन्थ्यो त सजिलो हुन्थ्यो सबै थोक, यता ल्याएर यस्तो घारी जङ्गलको कुनामा खाँद्यो। त्यस्तो भन्नुभयो त छोरीले। के गर्नु त, भाग्यो त्यस्तो। पहिला चाहिँ के हुन्छ यता भनेर आएको बुवा? सुख हुन्छ भनेर आएको। यतै थियो नि ससुरारी बुढाको, त्यही भएर आएको बुवा नि। यतै बस्यो, अब यतै मर्छ, यतै त्यो ठुटो खोला लगेर बगाउने बुढालाई अब के गर्ने नि। मेरो नाम त फेकनी हो नि। फेकनीको अर्थ के हो? फालेको के रे बुवा? भन्दा जेठो छोरो थियो त्यो मरेर गयो, अन्त फेरि यो जन्म्यो। अब यो पनि मर्छ भनेर गोबरको ढिरमा फालिदियो। किन फाकेको गोबरमा? बच्छ भनेर। पछि फुफू थियो कि सानियामा थियो, त्यही ल्याएको मलाई। त्यस्तो चलन के हो नि बुवाको नाम चाहिँ? शनिश्चर चौधरी। शनिबार जन्मेको भएर हो कि क्या हो? ल बुवा, ल हामी त तपाईँको गाउँ घुम्न आयौँ। आयो गयो के काम थियो? आज बस्ने हो, त्यही त आज बस्छ भने राति के आउँछ, कहाँ कहाँ मान्छे पुग्छ त्यही बेला थाहा हुन्छ। कसको घरमा बस्ने होला? चौक स्कुल छ नि, स्कुलमा बस्ने? गाउँका कथाहरू बाटोमै भेटिन थाले। सानो नानीलाई उपचार गर्न मान्छेहरू जङ्गलको बाटो जाँदै थिए। नमस्ते, के छ हालखबर? ठिकै छ। कता हिँड्नु भएको? ए नानीलाई मेडिकल लानु। ला उसलाई बिरामी भयो? के भएको? रुगा। अनि गाउँमा मेडिकल छैन? छैन। अनि कहाँ लानुपर्छ मेडिकल? यही बर्मानगर विजय बस्ती। अनि यही जङ्गलको बाटो हिँड्दै जाने अब? हिँडेर आफ्नो गाडी घोडा छैन। अनि ठुल्ठुलो बिरामी भयो भने मान्छेलाई बोकेर राति भएपछि राति बोकेर जान्छ, दिउँसो त्यो साइकलमा न त मोटरसाइकलमा मागेर जान्छ मान्छे। डेलिभरीहरू हुँदा कोही गाउँमै हुन्छ, कोही नभए भने उतै लान्छ वीरगञ्जतिर, त्यो विजय बस्तीतिर। ए अहिले को जान लागेको नि उपचार? हामी 3 जना। यो कहाँ लान लागेको टर्च? चार्ज गर्नुलाई। चार्ज चाहिँ गर्न कहाँ जाने? निर्मल बस्ती। गाउँमा बिजुली नै छैन, टर्च पनि चार्ज गर्न पाइँदैन। खोलाको छेवै हिँडेपछि गाउँ पुगियो। पाँच कक्षासम्म पढाइ हुने स्कुलमा गाउँकै शिक्षक सुशीला अरियाल भेटिन्। सुन्नु न म्याडम, जस्तो अब यहाँ कति कक्षासम्म पढाइ हुन्छ? 5 कक्षा पढ्नलाई चाहिँ निर्मल बस्ती यही जङ्गलको बाटो केटाकेटी जान्छन् आउँछन्। उता पानी पर्दैन, यहाँ माथि पानी परेपछि अनि भेल गइरहेको हुन्छ, उनीहरूलाई डरै हुन्छ। त्यति पढ्न जाने नि त्यति गाह्रो। बिजुली पनि छैन रहेछ है? छैन, टावर पनि आउँदैन छिटै। अब के ठाउँमा विशेष ठाउँमा कता यता यहाँ आउँछ एनसिएल, उता आउँछ, उता पिपल रुख्छ त्यतातिर यसो नमस्तेको आउँछ, अनि त्यो गाह्रो छ। न मोबाइल न बिजुली, कसरी हो? न नेट। अहिले त अब हेर्नु नेटको जमानामा पनि हामी यसरी बसिरहेछौँ। तपाईँको जन्म यही ठाउँमा कि अन्तैबाट आउनु? हजुर, यही ठाउँमा जन्म हो। मेरो बुवा हजुरबुवाहरू यहाँ 9 सालमा आएर बस्नुभएको। कहाँबाट आउनु भएको रहेछ? स्याङ्जा। ए अब यहाँ जिम्मेदारहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले अब हामी चाहिँ कस्तो गऱ्यौँ, चेलीपट्टिको हामी हो, अनि उहाँहरू यहाँ बस्नुभएको थियो। अनि ल यतै आओ, यहाँ चाहिँ खुब धान खेती हुन्छ। पहिले पहाडतिर अब धान हुँदैन थियो, धेरै मकै खानु पर्थ्यो। ल यस्तो दुःख हुन्छ, यहाँ चाहिँ धान फल्छ, एकदम पानी लाग्ने ठाउँ छ, यहाँ आउनुपर्छ भनेर उहाँहरूले बोलाउनु भयो। अनि यसरी हजुरमुवाहरू आउनुभयो यहाँ। ठिकै छ अहिलेसम्म। ल अब धान खान पाइएछ? धान खान पाइएछ, हात्तीलाई धान खुवाउन नि पाइएछ? पाइएछ। दिनदिनै आउँछ हात्ती चाहिँ? अब बाली भएपछि त दिनदिनै। अनि कसरी जोगाउने नि बाली चाहिँ? हेरौँ न, ट्री कटेज। ट्री कटेज हो? फोटो लिनुहोस्।
हामी जमिनदारको घर जान काँसखारी छिचोल्दै जङ्गलको छेउतिर लाग्यौं। हान्दैन? यहाँ त जङ्गल मात्रै छ त, गाउँ चाहिँ कता छ त? गाउँ जाने बाटो यही हो? तपाईँको घर चाहिँ कता हो नि? यही गाउँमा हो? आँपको रुखहरू देखियो, यता चाहिँ हो कि गाउँ? रुखै रुख छ, गाउँ देखिँदैन। सिक्यो जिमदारको घर थियो क्या? गाउँको पुछारमा जङ्गलसँगै टाँसिएका 2-4 घर थिए। कागती जस्तो छ, फलेको छ। नमस्ते, तपाईँको घर हो? ए, जमिनदारको घर भने यही हो क्या? सुजित बस्नेत बाहिर निस्किने तर्खरमा रहेछन्। अब हाम्रो बाजेहरूसँग त महेन्द्र सरकारहरूसँग चाहिँ ट्रम थियो। मेरो बजेहरू पनि दरबारीभित्र पर्नुहुन्थ्यो। यहाँ शिकार गर्न आउँदाखेरि चाहिँ या त के भन्छ कसरा सौराहा बस्नुहुन्थ्यो, त्यहाँ बसिन्थ्यो। त्यसपछि यहाँ बस्ने ठाउँ हो क्या शिकार गर्नलाई। राजाहरू आउने जाने, सिकारीहरूको बास बस्ने ठाउँ भयो भने सिकारी बास। यो शिकार खेल्ने चाहिँ एउटा हब अनि अब रमाइलो समाइलो गर्ने। हाम्रो पुर्खाहरू पनि मन लाग्छ कि अब त्यहीमा रमाएर यहाँ बस्नु भएको। नभए हाम्रो अलौँमा पनि वीरगञ्ज अलौँ छ नि, त्यहाँ पनि हाम्रो सबै जग्गा जमिन सब त्यहाँ पनि भएको। तर त्यता चाहिँ सहरमा बस्नु मन पराउनु भएन, उहाँहरू यहाँ चाहिँ बस्नु मन पराउनु भयो। यहाँ चाहिँ रमाइलो बढी भयो। उहाँहरू पहिला भोग विलासीहरू हुन्थ्यो, अनि खायो बस्यो आफ्नो रमाइलो। पहिलेदेखि हजुरहरूको यही हो? भइसक्यो 6-7 पुस्ता। कसरी आउनु भएछ त सुरुमा यो जङ्गलमा? हामी भनेको अभिमान सिंह बस्नेत उहाँहरूकै परिवारको अनि हाम्रो चाहिँ घर सिन्धुपाल्चोक पिपल डाँडा। हाम्रो चाहिँ फ्यामिली राजपरिवारदेखि धेरै क्लोज हुनुहुन्थ्यो। यो बाजेहरूले भन्नुहुन्थ्यो क्या चन्द्र शमशेर समथिङ उहाँहरूको पालोदेखि यतातिर हामीले चाहिँ सारिएको हो। मेरो अब जिजु बाजे भनौँ न, उहाँ हुनुहुन्थ्यो डम्बर बहादुर बस्नेत, भैरव बहादुर बस्नेत। उहाँहरूको नाम सुन्ने बित्तिकै देहाततिर जब निस्केपछि नि अनि जङ्गली राजा आयो भनेपछि जङ्गली राजा भन्थे, जङ्गली राजा आयो भन्ने बित्तिकै पुरै रोड खाली हुन्थ्यो अरे बाजेहरूको पालमा। उहाँहरू त पहिलादेखि नै अब तरवाल चलाउने, अब उहाँहरू कडा स्वभाव, राणाहरूसँग उहाँहरू जहिले पनि युद्ध पर्ने क्या। अनि त्यहाँबाट सिन्धुपाल्चोकबाट लखाटिएको कारण पनि यही हो, राणाहरूको आफ्नो सान, हाम्रो काई साहेबहरूको आफ्नो सान। अनि जहिले पनि परिहाल्थ्यो। राजाहरू बोल्न सक्दैन, राजाहरू त अब आफ्नो सेनापति सेनाको बोल्ने न बोल्ने हो। अनि अब उनीहरूसँग प्रतिद्वन्दी भनेको राणाहरूसँग प्रतिद्वन्दी भनेको अब बस्नेत काजी हाम्रो यो वनमा चाहिँ पठाउनु कारण राणाहरूले चलाकी गरेको। अब यो वनमा बसेपछि त यिनीहरूको सम्पर्कै हुँदैन, कहीँ न कोहीसँग भेट छ न यिनीहरूसँग कसैसँग केही कुरा थाहा हुन्छ। तर उहाँहरू यहाँ आएपछि उहाँहरूलाई फेरि नै थियो सबै। अनि बदल सदल खाए, यताउता खाए, त्यहीमा रमाएर दुध दही छ, हात्ती घोडा छ, यता 10 जना स्याहारे सुसारे छ है। अनि यतैतिर सबैजना रमाए। हामीले चाहिँ मौजा पहिला 7 ठाउँमा पाएको थियो, छोड्दै गयो कसैलाई के खाँदै दिँदै यताउता। बुवा हुनु न अहिले? बुवा आज 3 वर्ष हुन्थ्यो बिच्नु भएको। पहिला म पनि यता गाउँतिर खासै धेरै चाहिँ बस्थिनँ, बुवा बस्नुहुन्थ्यो, हामी चाहिँ वीरगञ्जै बस्थ्यौँ। बुवाको स्वर्गवास भएदेखि अब यहाँ एकैचोटि छोडेर जानु मिलेन, के गर्ने, आफ्नो यहीँ छ, अब जुन आफ्नो जहाँ छ सम्पत्ति त्यहीँ बस्नु पर्यो। यो तपाईँले हातमा बोकेलाई चाहिँ के भन्छन् यसलाई? यसलाई तरबार भन्छ। पुरानो जमानाको हो यो घरमा? हजुर हजुर हो। हाम्रो घरमा सबै जतिजना छ नि सबको आफ्नो आफ्नो तरबार हुन्थ्यो।
तपाईँको आफ्नो यो बुवाले बोक्नुहुन्थ्यो अनि बुवाको चाहिँ मैले लिएछु। कुन बेला बोक्ने नि यो? पहिला त बाजेहरूले जति बेला पनि यस्तो बोकेर हिँड्नुहुन्थ्यो। यहाँ चाहिँ हजुरको पहिलाको 365 बिघा जग्गा भयो। अनि बिस्तारै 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 के भने उताबाट खोला सर्दै आयो, खोलाले कटानी गर्दै गयो। हामीले अहिले जसरी कर तिर्छौँ नि, पहिला मालगुजारी भन्थ्यो। हाम्रो मालगुजारी तिर्न चाहिँ जानुपर्ने चितवन, अनि यहाँबाट पैदल यात्रा भरतपुर जानुपर्ने वर्षमा तिर्न। अनि पहिला मालगुजारी बढी थियो, अनि त्यो खेत जति बारी जति खोलाले काटिसक्यो, अनि त्यसको पनि तिर्नुपर्ने। अनि त्यसैले यो खोला काटान भनेर त्यहाँ दिँदै जाने क्या, सरकारमा छोड्दै जाने। ए तिर्नु नपरोस् भनेर। तिर्नु नपरोस् भनेर। अनि यो साँगुरिँदै यति छ। अहिले पनि खोलाले हेर्नुहोस् कति खाएछ। पोहोर 2-3 बिघा खाइदियो। त्यस्तै घट्दै जान्छ क्या। कति छ नि तपाईँहरूको जग्गा जमिन चाहिँ अहिले? 32-35 बिघा। ए यही ठाउँमा सबै यो बाजु साजु सबै मेरै हो। ए किन छोडेको खेती गर्न चाहिँ? अब यो हामी आफूसँग खेती गर्ने हामीले प्र्याक्टिस छैन, हामीले गरेको छैन। बाजेहरू त अब बुवाहरूले त अब यो हलियासलिया राख्ने, यताउता गर्ने, खेतीसेती गराउने सब गर्नुहुन्थ्यो। उहाँहरूलाई अनुभव पनि थियो, हामीलाई त्यति थाहा पनि भएन। यो सबै जसरी अब बाहिरबाट मान्छेले आएर बसाल्नु भयो नि, उसले गर्ने के भनेपछि आफ्नै खेतलाई 1 बिघा 1.5 बिघा 2 बिघा कति उसले गर्न सक्छ दिदियो। अनि ल अधियाकामा आधी त खा आधी मलाई दे भनेर त्यसरी गरेर राखेको हो। अनौठो गाउँ लाग्यो हामीलाई त। हजुर, यो गाउँमा खासै कसैको जग्गा जमिन छैन, 1-2 जना बाहेक सबै हाम्रै जग्गा जमिन कमाउने खाने। छेत्री घर एउटा मेरो भइहाल्यो, 1 जना बाहुन बाजे घर छ, अनि 1 जना धाङ्गड भाइ छ, 1 जना यादव छ, टोटल चौधरी नै हो। यहाँ त हजुरको दही दुध भनेको त उयो कुलोमा फाल्ने गरिन्थ्यो क्या। गाई बस्तु त हाम्रो पहिला त लगभग 200 जति अलगै बहरहरू हुन्छ नि, बाछुहरू अलग, गोरुहरू अलग, गोठे अलग, गाईहरू अलग, भैँसी गोठ अलग। त्यसरी हाम्रो मात्रै 5वटा गोठ, ठुलो फेरि त्यो दाम्लो लाएर कसैलाई बानिन्थेन, पुरा यस्तो बार लाएर अनि यसरी ल्याउने पसाल्दिने। घोडै 15-20वटा थियो। अनि अनि कतिजना मान्छे चाहिँ थियो होला त्यो सब स्याहार्न? गोठालो मात्रै हाम्रो 8-10 जना हुन्थ्यो। हामी यत्रो बच्चा हुने बेला 2-2:30 बजेदेखि खाना पाक्न सुरु हुन्थ्यो। बिहान एकचोटि नास्ता हुन्छ, फेरि दिउँसो खाना, फेरि बेलुका यति बेला नास्ता, अनि रातिको खाना। त दिनभरि मतलब 4-5 जना हाम्रो घरमा खाना पकाउने मान्छे हुन्थ्यो। अब यो त 50 बिघाको धान त 5-7-10 बिघा त हात्तीले खान्छ नि, होइन? हात्तीले धान पाउनु पऱ्यो बिहान बेलुका। अब दिउँसै यो चितलहरू आएर मृग आएर सबै दिउँसै सबै खाइदिने। यो छेउछेउमा घर बनाएर बसेपछि त कुरुवा बस्नेहरूलाई पनि आँट भयो, अनि आफ्नो यो बाली पनि जोगिने भयो। अनि यो जोगाउने हिसाबले चाहिँ यसरी छेउछेउ बसेको। ए छेकेको भनौँ न जनावरलाई, यसरी जनावरलाई छेक्ने मेन हात्तीको बाटो यो हो। अहिले हामी आएको बाटो। हजुर, डर आउने नै बाटो यही हो। डरै आएको हामी त। अब आउने बित्तिकै थाहा हुन्छ, अनि कराइहाल्छ हात्ती आयो भनेपछि सब सजग हुन्छ नि। अनि यो बस्तीलाई यहाँबाट सार्ने हटाउने कुरो चाहिँ भएको थिएन? सार्ने प्रक्रिया हामीले त धेरैचोटि गयौँ। अब के मिल्दैन यो वनलाई दिने, यहाँ अब जनावरहरू बस्नलाई सुविधा हुन्छ उनीहरूलाई पनि, जनावरलाई पनि। हामीलाई पनि अहिले बाहिर निस्केपछि हाम्रो पनि अब अलिकति सुरक्षा पनि हुन्छ, सबसँग एट्याच हुन्छ, लिङ्क हुन्छ। अब अहिले हाम्रो बच्चाहरू छ नि यहाँ, हामी जति छिटो गए पनि 10 वर्ष पछाडि हुन्छौँ। नेट छैन। अब यहीँ छेउमा 5 किलोमिटर उता बस्तीको मान्छेले 10 वर्ष पहिलादेखि सब चलाइरहेछ। अब आज हामीले यहाँ नेट लिएर आए पनि हामी 10 वर्ष यसै पछि गयौँ भने 1 पिँढी 10 वर्ष पछि जानुको मतलब 1 पिँढी हामी पछि चल्दैछौँ। टर्च बोक्नु भएको नि? अब त्यो आज उता चार्ज गर्न जानलाई, अब त्यो चार्ज गरेर ल्याउने, अनि 2-4 दिन चल्छ, अनि फेरि चार्ज गर्न जाने बाध्यता यस्तो छ। अब के भन्ने? अनि हजुरले आफै कल्पना गर्नुहोस् हामी कति वर्ष पछाडि छु भनेर।
ठ्याक देख्छौँ राखौँ न ठ्याक्कै आयो यस्तो गाह्रो थियो नेटवर्कको अनि के परेर एम्बुलेन्स बोलाउनु पऱ्यो भने त्यही तपाईँको खोजेर हिँड्नुपर्छ नेटवर्क खोज्दै गाउँ गएपछि बरम थाम जानुपर्छ अनि हाम्रो यो टोलमा गएपछि त्यो घरको दुईवटा चेप छ नि यस्तो डिस छ भने चाहिँ त्यहाँ राख्ने आउँछ ठ्याक्कै वनवास भनिन्छ नि वनवास कस्तो हुँदो होला भने सहरको मान्छेलाई त्यति थाहा हुँदैन यहाँ आएपछि थाहा हुन्छ कि कसरी थाहा हुन्छ यहाँ अब भन्नुहोस् त एउटा नुन मात्रै घट्यो भने त मलाई यत्रो जङ्गल काटेर अब जानु पर्यो अनि यो त वनवासै न हो एउटा सिटामोलको लागि 12 किलोमिटर जानु पर्छ वनवास कस्तो लाग्यो साथीहरू वनवास तुलसी कुशवाहा कुनै बेला जमिनदारको घरमा हलिबस्थे अनि यो धान मान्छेले खाने कि हात्तीले खाने अब हात्ती पनि खान्छ मान्छे पनि खान्छ बगाले आउँछ अनि के गर्ने नि बगाले आएको बेलामा लखेट्ने अनि यहाँ रुखमा यस्तो घर जस्तो के हो नि यो छाप्रो बनाएको बस्नुलाई रातिको अनि राति सधैँ बस्ने तपाईँ आएर बस्नुहुन्छ अनि यो छाप्रोबाट यो डोरी तानेको छ नि के गरेको यो चाहिँ यो उता ए अलि हलिन्छ त भाग्छ के भाग्छ घोडगधा पल्के छ ए घोडगधा आउँछ आजकल चाहिँ ए अनि के यही खाइदिन्छ घोडगधाले चाहिँ खाइदिन्छ हजुर त्यहाँ सबै खाइदिएको थियो अलि पलाएको छ अनि कसरी हल्लाउने यो घोडगधा भगाउन ए मैले पनि ताने तपाईँले बनाउनु भएको हो के को डोरी हो यो भोर्लाको लहराले यस्तो जनावर भगाउने बनाएको अनि तपाईँहरू कहिले आउनु भएको नि यो ठाउँमा जङ्गलको माझमा बाबुआमाको जन्म यही त मलाई के थाहा आमामा बाबुआमाको जन्म नि यहीँ भएछ कसरी आएको किन आएको भन्नुहुन्थ्यो त सानोमा खस्यो बुवा अनि सोध्नै पाएन आमा पनि खस्यो बाउ पनि खस्यो कुन सालको कति सालको हो यो बसेन थाहा छैन पहिला राजाको सवारी थियो शिकार खेल्ने ठाउँ ठाउँ बसेको उता बसेको उता बसेको उता बसेको राजा अनि तपाईँले देख्नुभयो त राजाहरूले शिकार गरेको पहिला यत्रो यत्रो राँगा ल्याउँथ्यो अनि जङ्गलमा बाटो हेरेर बान्थ्यो बगाले बगाले हात्ती आउँथ्यो सवारी उताबाट चितवनबाट आउँथ्यो माडीबाट जान्थ्यो धराङ ढुरुङ गर्दै घन्टी सबै हेरेको छ मैले सबै हेर्नुभयो बाघको पनि खाएको छ हामी दिएको थियो सरकारले कस्तो हुँदो रहेछ राम्रै भयो नि मिठो थियो यत्रो मोटो थियो ठुलो बाघ पनि थियो यहाँ पनि एउटा निम्लीको रुख थियो यहाँ पनि मारेर सुताएको थियो ठुलो लामो कसले दिएको तपाईँलाई त्यो खाना चाहिँ राजाको चेलाहरू तपाईँले आउँछ यहीँ खान्छ धान पाकेको बेला म यहीँ सुति बस्छ अनि थाहा पाएपछि करायो भने दुगुरेर जान्छ उता रुखनिर जान्छ हान्नुलाई हो र म माथि त्यो हात्ती तल हौट हौट गर्छ तपाईँहरू त आउँछ राखो बालेर त भाग्छ हात्ती भाग्छ ए तपाईँले अरू के जनावर देख्नु भएको छ नि सबै जनावर हेरेको छ हजुर हो म सानैदेखि गोठालो जङ्गलमा घुमेको अनि बाघको मुखमा पर्यो त्यहाँ गोरुलो समय म यहाँ त्यो त्यहाँ बाघको अनुहार हेरेर त मलाई बकार सकार बन्द कराउनु बन्द बोली नै आएन अनि लठीले यसो हटाए त अनि भाग्यो गोरुलाई घाउ बनाइदियो गोरु भाग्यो म त एक्लै अहिले डर लाग्छ कि लाग्दैन बाघसँग लाग्दैन केसँग डर लाग्छ हात्तीसँग किन हात्ती ठुलो जनावर हो नि भाग्न भ्याइँदैन हात्ती आयो भने हामी 4 डेगा त ऊ एकै डेगामा दुरिन्छ
कस्तो तल दुब्रिन्छ। कति छ तपाईँको आफ्नो जमिन? आफ्नो पनि होइन, के हो त? ऐलानी कमाएर खाँदैछ। ऐलानी कमाएर। यहाँ पहिला जमिनदारहरू थियो? अब सक्यो। अब सकियो। पहिला त सबै उसैको हली गोठालो। यो गाउँका सबै मान्छे? सबै उसैको। खानुले दुःख हुन्थ्यो। पहिला त गोठालो थियो 10वटा 12वटा, हली 14 15 16वटा हली थियो। तपाईँले देख्नुभयो? मै चलाएको छ त। हो र? म चलाउँदै सब बुढो भयो। कुन जमिनदार पनि सक्यो, म पनि आफ्नो घर कमाई खाइरहेको छु। अब चाहिँ आफ्नै जिन्दगी अहिले कसैको गर्नु परेको छैन, स्वतन्त्र हुनुभयो त। 15 वर्ष आनन्दीले खाए बस्यो। पहिला चाहिँ आनन्द थिएन? पहिला दुःख। 2 कुरुवा दिन्छ धान, अथी पिठो, धान दिए भने 1.5 पाथी के पुग्थ्यो। अरुवा जङ्गलको अरुवा भातहरू खाएर जिन्दगी काटेको छ। जिम्मेदार सक्यो त, दुःख हट्यो। अब आनन्दीले खायो, बाहेक बेच्यो। तपाईँको घरमा को हुनुहुन्छ नि? छोरा बुहारी, बुढिया। छोरा 2टा, छोरी 5वटा, सबै आफ्नो आफ्नो। पढाउनु भयो छोराछोरीलाई? 5-5मा सबै पढायो। सबै 5-5 पढ्यो? छोरालाई 12-13 पढायो। ए, छोरा के गर्नुहुन्छ नि काम? अहिले एउटा कान्छो चाहिँ विदेश छ, जेठो चाहिँ नारायणघाट कमाउँछ। आफ्नो आफ्नो खुट्टामा उभिने भइसके सबैजना। तपाईँ पनि? म खेतीबारी। बस्नुहुन्छ? आज यहीँ बस्ने, अब स्कुलमै बस्नु पर्ला। हात्ती त आउँदैन राति? हावा जात हो, कहिले आउँछ कहिले आउँदैन। हावा हो। हावा हो। ए बुवा, यहाँ यो माथि चढेर हेर्दा हुन्छ? बलियो छ? छेउछेउमा टेक्नु है, मलाई भर लाग्यो। होइन मजाले लान्छ। हेर्नु न कुहिएको मक्केको छ। आमामा एउटा चिज पनि रहेछ है, डेन्जर। एउटा भाला छ है, एउटा छाता छ, एउटा लट्ठी छ, खरपरा लुच्छाको छ, अनि ओढ्ने ओछ्याउने छ, अनि हात्ती आयो भने बाल्नलाई ठिक्क पारेको खरको मुठा छ, राँको बाल्नलाई। बालेको पनि रहेछ, कालो कालो पनि रहेछ। अनि यो चाहिँ घोडगधालाई चाहिँ यसको आवाजले भाग्ने रहेछ। अनि यहाँ बसेर त्यहाँ गधा आउँछ, अनि यहाँ बसेर रातभरि ट्वाङऱ्याङ ट्वाङऱ्याङ ट्वाङऱ्याङ। साँझ पर्ने बेलामा गाउँलेहरू खोलामा भेटिए। तपाईँहरूले खाने पानी चाहिँ कुन हो नि? यस्तो धमिलो पानी के गर्ने छ? यस्तो धमिलो छ त कसरी खाने यस्तो पानी? अलिक खराब राख्यो भन्नाले जमेर जान्छ। अनि यसलाई उमालेर खाने कि यतिकै खाने? यतिकै खाने। पहिल्यैदेखि खोलाकै पानी खाने हो? पहिल्यैदेखि। अनि धारा इनार केही छैन गाउँमा? यस्तो खोलाको पानी यस्तो सानो सानो नानीहरूले खाँदा केही हुँदैन? अब हुँदैन, अब त्यही खानु पर्यो भने के हुन्छ त? तपाईँको छोरा कि छोरी? छोरी। छोरी के हो नि नाम उसको? सृष्टि। सृष्टि के गरेको नि? तिमीले पनि भाँडा माझेको? हजुर। हो? हाँस्थ्यौ न त सृष्टि, हाँस्थ्यौ। उठ उठ उठ। बाढी त्यो वर्षा हुनुभन्दा अगाडि नै सबै पानी थन्काएर राख्नुपर्छ। ए हो? अनि कति साध्य लाग्छ त त्यसरी राखेर?
टन्नै राख्नुपर्छ पहिला 2-3 दिनसम्म बाढी आइरहन्छ अनि चाहिने पानी सुरुमै जो गर्ने मलाई त धेरै दुःख लाग्छ यहाँ बोल्दाखेरि यहाँ हाम्रो केही भविष्य नै छैन हाम्रो जिन्दगी अन्धकारमा छन् हैन केहीको पनि यहाँ सुविधा छैन यहाँ नयाँ नौलो मान्छे पनि देख्न पाइरहेको छैन हैन बिरामी पर्दा त अब यहाँ एम्बुलेन्स आउँदैन डर हुन्छ उनीहरू मान्दैन एम्बुलेन्स आउन पास गरिसकेपछि अब ओडार जान्थ्यो हामी पढ्नलाई जङ्गल कटेर ओडार बुद्धनगर अनि बिहानको पढाइ जाँदाखेरि अब बाघ भेट्थ्यो कहिले हात्ती भेट्थ्यो त्यो दुःख भएर अब जान सक्थेन कहिले फर्केर आउँथ्यो हामीले गएको बेलामा चाहिँ भालुले एकचोटि लखाटेको थियो हामीले चाहिँ फर्केर आएको थियो घरतिर त्यो दिनदेखि अब 1-2 दिन गयो पढ्नलाई अनि डरले छोडिदिएको पढाइ स्कुलको एउटा कोठामा हामीले आश्रय लियौं गाउँलेले पकाउने भाँडाकुँडा जुटाइदिए अब यतिकै अब गिलो होस् काँचो होस् सक्यो है झमक्क रात परेपछि केटाहरू गस्ती गर्न स्कुल छेउ आइपुगे हाम्रो काम सेक्युरिटी गार्ड त्यो भनेको के हो सेक्युरिटी गार्ड भनेको यसो कताबाट हात्ती आयो करायो भने यसो कुद्ने ए के लिएर कुद्ने नि राको साको लट्ठी सट्ठी लिएर हल्ला गर्दै पुरै गाउँ डुलिरहने हात्ती अब मान्छेहरू रुँगेर बसिरहेको हुन्छ नि त कटेरो माथि मचान बनाएर बसिरहेको हुन्छन् यसो आएपछि हल्ला गरेपछि हामी निस्किने हो कसरी थाहा हुन्छ हात्ती आएको र नआएको राँगो गोठालो जान्छ त त्यसलाई थाहा हुन्छ उता अगाडि जान्छ अनि हात्ती आयो भने आएर भन्छ कि आज हात्ती आउँछ अनि राका गोठाला गएको मान्छेलाई कसरी थाहा हुन्छ नि हात्ती आएको र नआएको भर्खरको हात्ती हिँड्ने पाइला अनि गाउँमा आएर सुनाउँछ कि आज हात्ती यता पत्ती गएको थियो आज उसले भनेको सही छैन हात्ती छ भनेर अस्ति नै भनेको थियो तर हात्ती त थाहा हुँदैन हात्तीको जङ्गल हो ओमप्रकाश चौधरीका श्रीमान श्रीमती पनि रुखमा सुत्न आए हिजो रातभरि पानीले भिजाएकोले ओमप्रकाशले आज भारत गएर प्लास्टिक किनेर ल्याएका रहेछन् बलियो छ यो बलियो छ बनाएको बलियो नबनायो भने त फेरि खत्तम भइहाल्यो अनि हात्तीले भत्काउन सकिँदा यो चाहिँ अनि यो रुखमा छ त्यसै रुखमा बनाएको यो रुख हल्लाउँदैन ठुलो रुख त्यसले पहिला छाम्ने हो त्यसको छामेपछि थाहा हुन्छ यो ढाल्न सक्छु कि सक्दैन भनेर पहिला आउँदा भन्दा यता बारीतिर पस्नु भन्दा पहिला सुड उठाउँछ सुड उठाएर पहिला यसरी छाम्छ कता के छ भनेर अनि कता बाली पाकेको छ धान पाकेको छ उता पुरै पुरै थाहा पाउँछ मान्छे कता छ धान कता छ सिँगेरै थाहा पाउँछ अनि धानमा जान्छ अब धान तान्यो भने अनि त्यो झट झट आउँछ त्यो तान्छ अनि आवाज आउँछ त्यो चाहिँ बारी हेरेपछि हात्ती हो कि घोडगधा हो कि चितल हो कि बँदेल हो अनि मात्रै देख्छ अनि त्यहाँबाट साथीले बोलाउने राकोल बाल्ने तल झर्ने लाइट लिएर जाने पहिला साथी आउँछ गाउँबाट अनि केटाहरू आउँछ धेरै अनि 10-12 मिलेर राको बालेर अनि त्यहाँबाट लखार्ने आगोले डढाउँछ आगोको लागि अब तपाईँको दिनकै दाउरा ओसार्नुपर्छ दाउरा ओसार्नलाई त जङ्गल पस्नुपर्छ जङ्गल पस्यो भने त आर्मीले बुझ्दैन बन्चीहरू खोसिहाल्छ अनि त्यहाँबाट काट्न माल्न भने के ल्याउने दाउरा यता दुःख उता दुःख जता फर्के पनि दुःखै ठोकिँदो रहेछ अनि तपाईँहरूको दैनिकी हरेक दिन घरमा भात खाएपछि यहीँ आउने सुत्न यो गुनालो तपाईँ एक दिन अलि अल्छी मान्यो भने त फेरि आए पनि खाएर जान्छ अनि तपाईँहरू वर्षमा कति दिन चाहिँ यहाँ के अरे छाप्रीमा बस्ने दिदी 4 महिना 3 महिना आधा घर यतै
अब छपड़ी में ना बैठल जाए त मेहनत करके बाली लगेल बनी सन त होई बाँची। तपाईँको माइती पनि यही गाउँमा हो? इन्डियातिर। इन्डियाबाट बे गरेर आउँदा कस्तो लाग्यो नि यो ठाउँ? राम्रो लाग्यो। दाइको जन्म चाहिँ यही ठाउँमा? जन्म यही ठाउँमा। है अनि पहिला पहिला बुवा बाजेहरू चाहिँ कसरी? पहिला बुवाहरू हाम्रो बाजे चितवन थियो। चितवनबाट तपाईँको पहिला यो जिम्मेदारीको बेलामा तपाईँको टडकहरू आउँथ्यो नि त्यो खयरको हुन्थ्यो नि काटा नि त्यो बिर्गो जान्थ्यो। त्यसको हाम्रो बाजे चाहिँ ठेदार थियो। अनि यहाँको जिम्मेदारसँग एलिमेन्ट गरेर अनि जिम्मेदारसँग गर्दा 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 आफ्नो त जग्गा छैन जिम्मेदारको जग्गा गरेर अदिया कमाउँथ्यो अनि खान्थ्यो। अनि त्यो त्यही पहिलाको अब हाम्रो बाजेहरूको त्यति बुद्धि थियो नि त पहिलाको मान्छेको। जसको बुद्धि थियो त्यसले चाहिँ बनायो आफ्नो बच्चाहरूको लागि बनायो। हाम्रो बाजेहरूको बुद्धि थिएन त्यतिखेर। आफ्नो केही छैन अहिले नि केही छैन? केही छैन। हो र? अब सुगमवासी। अनि पहिला बाबु बाजेले जति गरे जिम्मेदारको लागि मात्रै गरे। घरहरू पनि आफ्नो छैन? जति घरहरू छ जिम्मेदारकै जग्गामा छ। अनि अघि जिम्मेदारले त मैले सबै दिएको भन्दै हुन्थ्यो बाजे। दिएको हो तर लाल पूजा हामीले पाएको छैन। दिदी घरमा चाहिँ को हुनुहुन्छ नि? ससुराबा, छोराबा, छोरीबा। छोरा छोरी कतिमा पढ्छन् नि? छोरा 10मा, छोरी 8मा, कान्छा छोरा 6मा। 6मा पढ्ने, 8मा पढ्ने, 10मा पढ्ने सबैजना पढ्न चाहिँ कहाँ जान्छन् नि? निर्मल बस्ती। अनि जङ्गलको बाटो जानु पर्दो रहेछ, डर हुँदैन? बाटोमा हात्ती भेटी कि बाघ भेटी कि भाल भेटी। अनि कहिले हुरी बतास आउला, कहिले पानी पर्ला, कहिले चट्याङ पर्ला। के गर्ने त पानी पऱ्यो भने भाग्न मिल्दैन। यही बस्ने हो। झन् रुखमा चट्याङ पर्छ भन्छन्। के गर्ने त जनको माया गरेर बस्नु परिरहेछ। सबै छेउछेउमा टाढ्छ हरेकको टाढ्छ। फेरि अब रातभरि जाग्यो अनि निदाए भए सुते एकछिन आँखा लाग्यो भने बस आएर खाइदिन्छ। अनि त्यहाँ दुईजना भएपछि तपाईँको एकजना सुतेपछि एकजनाले अलि उ याद गर्छ। आलो पालो गर्ने सुत्न पर्ने। निन्द्रा त कहिले पुग्दैन होला। अनि तपाईँहरू दुईजना के गफ गरेर बस्नुहुन्छ नि? मोबाइल के गफ गर्नु मोबाइल हेर्छ। अनि मोबाइल नेटवर्कै छैन के हेर्ने मोबाइल? त्यही अब तपाईँको चित्रहारहरू भरेको हुन्छ हिँड्दाखेरि। के भरेको हुन्छ अरे? चित्रहार हिँड्दाखेरि गानाहरू हुन्छ नि त्यही हेर्ने हो। कहाँ गएर भर्ने नि मोबाइलमा गाना चाहिँ? तपाईँको बस्तीतिर जानुपर्छ। पहिला हाम्रो ठुलो यो थियो नि त गाउँ पुरै यो उतापट्टि चौर छ नि तल अनि उता पुरै नेपाली थियो। अहिले त्यो नेपालीहरू कुनै बरनगर छ, कुनै निर्मल छ, कुनै सबै रामवन सेमरा। नेपाली होइन पहाडिया भन्नु? नेपाली हामी पनि नेपाली हो तर हामी मधेसी नेपाली तिनीहरू पहाडिया। अहिले सबै त्यो बाँझो छ सबै गइसक्यो। यो हात्तीले दुःख दिँदाखेरि अनि त्यहाँबाट सबै भाग्यो। सुन्नु नि त यो ठाउँमा बिजुली छैन, पानी छैन, मोबाइल नेटवर्क छैन, जनावरले दुःख दिन्छ। यति हुँदा नि यो ठाउँमा चाहिँ किन बस्न मन लागेको नि? जहाँ जन्म हुन्छ नि त्यही माया मान्छेको माया लाग्छ नि। छोड्नु मन लाग्दैन। सरकारले अब कहीँ सार्न पनि खोइ के पनि गर्नु भएन। घरमा निन्द्रै आउँदैन बाहिर सुतेको बानी सानैदेखि बाहिर। मध्यरातमा कल्याङ बल्याङले हामी बिउजियौँ। खेतमा एउटा हात्ती छिरेछ। गाउँलेहरूले हल्ला खल्ला गर्दै पुल्ठो बालेर हात्ती खेदे।